हरि ओम श्रीमते रामानुजाय नमः। हरि ओम अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम्। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीढे। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शांति शांति शांति। परम पूज्य वंदनीय आचार्य चरणहरू, समस्त भागवत महानुभाव, सज्जन वृन्दहरू, भक्तिमती आमाहरू, सनकादि मुनिहरू, रमा वैकुण्ठमा पुगी बक्सियो। भगवानको दर्शनको उत्कट अभिलाषाले गएका उहाँले 6वटा कक्षहरूलाई, 6वटा परिक्रमालाई पार गरी बक्सियो। 6वटा गोपुरमा त्यहाँ भएका द्वारपालहरू, रक्षकहरूले रोक्नु भएन, सरासर गाडी गई बक्सियो। 7औंमा उनीहरूले रोक्दछन्। ताभ्यां विशत्स्वनिमिषेषु निषिध्यमाना स्वरहत्तमा ह्यपि हरेः प्रतिहारपाभ्याम् ऊचुः सुहृत्तमदिदीक्षितभङ्गैः कामानुजेन सहसा त उपप्लुताक्षाः। जब ती 2टा प्रतिहारहरूद्वारा जब भित्र प्रवेश गर्न आँट्दा 7औं कक्षमा, 7औं गोपुरमा त्यहाँ भित्र प्रवेश गर्न चाहँदा ती 2टा द्वारपालहरूले, जो अत्यन्त पूज्य भइबक्सिन्छ, यहाँहरू आदर गर्न योग्य, साष्टाङ्ग प्रणिपात गर्न पर्ने, के सेवा गरौँ भनेर उहाँहरूको अघि पछि लाग्न पर्ने। चक्षुर दद्यात् मनो दद्यात् वाचम दद्यात् च सौन्दर्यताम् अनुव्रजेत उपासित सयज्ञ पंचदक्षिण। त्यो सम्मान गर्ने ठाउँमा उल्टै अपमान गरी बक्स्यो। एउटा उदासीन हुन्छ, एउटा अपमान हुन्छ। वास्ता नगरिकन बस्नु जानु हुन्थ्यो, त्यो ठिकै छ, जेसुकै मरण बनिबक्सिन्थ्यो। जान दिने कुरा रोकेर जान पनि नदिने, त्यति मात्र हो र। छोडी पनि तेर्स्याए अनि बच्चनले पनि केही भन्यो होला। त निषिध्यमान, निषेध गरे। जो अत्यन्त अरहत्तम, सुअरहत्तम, सुष्टु सुतराम अरहत्तम, अत्यन्त पूज्य भएका, स्वरहत्तमा हि हेपी पूजनीय भएकालाई पनि हरे प्रतिहार पाभ्याम ताभ्याम, ती भगवानका 2टा द्वारपालहरूद्वारा अरूले देख्दा देख्दै, अरू देवताहरूले, त्यहाँ भएका देवताहरूले देख्दा देख्दै पनि रोके। जो सुहृत्तम दिदीक्षित भङ्गे, अत्यन्त प्राणभन्दा प्यारा सुहृत्तम भगवानलाई देख्न इच्छा, त्यो उत्कट अभिलाषालाई भङ्ग गरिदिएपछि, निषेध गरिदिएपछि ती सनकादि मुनिहरू ईषत् कामानुजेन, अलिकता थोरै कामको भाइले थोरै छोइदियो। सहसा उपप्लुताक्षा, उनीहरूको आँखामा त्यो उसको प्रभाव पर्यो। त कामको भाइ भनेको
काम को भाई, काम ऐसा, क्रोध ऐसा, रजोगुण समद्भव, महासनो महापापमा विद्येन विहवैरिणम। क्रोध जो हो महासन, कति खान्छ कति गरिरहेको हुँदैन, महान पाप स्वभाव वाला छ, यो ठुलो शत्रु हो। क्रुद्ध पापम न कह कुर्यात क्रुद्धो हन्याद गुरुनपि। सुनाले त्यो कामदेव के अरे कामको भाइ क्रोध आयो, त्यसले अचानक सहसा थाहा नभइकन उहाँहरूलाई आक्रमण गरिहाल्यो कामदेवले, अर्थात् के अरे क्रोधले। क्रोधका परवश भइबक्स्यो भनेको अभिप्राय। अनि के गरिबक्स्यो त मुनयौचु को वामिहैत्य भगवत परिचर्ययोच्चैः तद्धर्मिणां निवसतां विषमः स्वभावः तस्मिन् प्रशान्त पुरुषे गतविग्रहे वां को वात्मवत् कुहकयोः परिशङ्कनीयः। ओहो, तिमीहरू को हो यस्तो गर्ने? उच्चैः भगवत परिचर्या इह एत्य निवसतां भगवत धर्मिणां वाम को विषमः स्वभाव, वाम को विषमः स्वभाव। तस्मिन् प्रशांत पुरुषे गतविग्रहे कुहकयो वाम अथवा युवयो आत्मवत् कः परिशंकनीय। ए मूर्ख हो, यो श्री वैकुंठ कस्तो हो त? उच्चैः भगवत परिचर्या यह एत्य, अत्यंत महान भगवान को सेवा द्वारा, जन्म जन्मांतर में गरिएका भगवान को सेवाले, हरि को सेवा द्वारा यह यत्य वैकुंठ में आएर, यो वैकुंठलाई प्राप्त गरेर निवसताम, यो वैकुंठ में रहने भएका, तद्धर्मिणाम भागवत धर्म को अनुसंधान गर्ने भएका, भगवान को अर्चना वंदना आदि गर्ने भएका, भागवत धर्म को पालन गर्ने भएका व्यक्तिहरूको बीचमा वाम को विषम स्वभाव, तिमीहरूको, तिमी दुईजनाको कस्तो यहाँ नमिल्ने स्वभाव, वैकुण्ठमा रहने व्यक्तिहरूमा नहुने स्वभाव तिमी कहाँबाट आयो? तस्मिन् प्रशान्त पुरुषे गत विग्रहे, त्यस्ता जुन भगवानमा कलह छैन, जुन वैकुण्ठमा कलह छैन, कुण्ठा छैन, त्यो यो वैकुण्ठमा त्यस्ता भगवानमा कुहकयो अत्यंत मायावी, कुटिल, छलिया, कुहक भनेको अज्ञान को जो धर्म हो, छल कपट गर्ने, अर्कालाई वञ्चना गर्ने, मैत्री को दृष्टिले नहेर्ने, यस्तो वाम तिमीहरूको आत्मवत आफू जस्ता कुटिल छौ, कह परिशंकनीय, कसले चिन्ता गर्दछ? तिमीहरू जस्ता कुटिललाई छोडेर अरु कसले वैकुण्ठमा आएका व्यक्तिलाई पनि अनि त्यही कुटिल दृष्टिले हेर्छ? तिमीहरूको दृष्टि ठिक रहन्छ। त्यसुनाले न ह्यन्तरम भगवती यह समस्त कुक्षौ आत्मानमात्मनि नभो नभसीव धीराः पश्यन्ति यत्र युवयो सुरलिंगिनो किम व्युत्पादितं ह्युदरभेदि भयं यतोस्य। यह समस्त कुक्षौ यत्र भगवती अंतरम नहीं, आत्मनि आत्मानं धीरा नभसी नभ इव पश्यन्ति। अस्य सुरलिंगिनः
अस्य सुरलिंगिनोः युवयोः अस्य सुरलिंगिनोः युवयोः हि उदरभेदी भयं व्युत्पादितम् उदरभेदी भयं यतः हि उत्पादितम व्युत्पादितम। हे द्वारपाल हो, यह यो वैकुंठमा समस्त कुक्षौ सारा ब्रह्मांड जसका कोखमा छ त्यस्ता भगवानमा यत्र भगवती जुन भगवान नारायणमा अन्तरम भनेको यो योग्य छ यो योग्य छैन भने जो भेद छैन यो वैकुण्ठमा त्यो विषम स्वभाव तिमीहरुमा कहाँबाट आयो यो यस्तो ठाउँ हो यो त्यस्तो अन्तरम नहीं त्यो विषम स्वभाव जहाँ छैन यस्तो विषम स्वभाव तिमीहरुमा यहाँ आयो आत्मनि आत्मानम भगवानमा जीवात्मालाई धीरा भनेको विवेकीहरूले पश्यन्ति कसरी हेर्नुहुन्छ त नभसी नभ इव पश्यन्ति भनेको महाआकाशमा नभ भनेको घटाकाशलाई झैं महात्माहरूले माने अप्रत्यक्ष सिद्ध भगवानको अप्रत्यक्ष सिद्ध विशेषण रूपले भगवानमा आत्मालाई देख्दछन् भने यस्तो वैकुण्ठमा अस्य सुरलिंगिन यस्ता भगवानको यो वैकुण्ठमा सुरलिंगिनो हो युवयो हो देवताको भेषमा तिमीहरू बसेका छौ देव भेष धारण गरेका तिमीहरू को जो उदर भेदी अर्थात देहात्मा विमान द्वारा भनेको भेद दर्शन जो हो उदर द्वारा उपलक्षित जो शरीर संबंधी जो भेद हो त्यस भेदले उक्त भएको भयम यत्र यतः व्युत्पादितम जहाँ तिमीहरूले यो भय उत्पन्न गर्यौ यस्तो यो वैकुण्ठमा तिमीहरू रहन योग्य छैनौ त्यो हुनाले जुन वैकुण्ठमा वैषम्य छैन यहाँ आएर तिमीहरूले यो अन्तर गर्दैछौ भेद गर्दैछौ यो विषम स्वभाव जो छ तिमीहरूको यो तिमीहरूको विषम स्वभाव भएको हुनाले त्यस हुनाले तिमीहरू यहाँ रहन योग्य छैनौ के गरे त तदवाममुष्य परमस्य विकुण्ठ भर्तुः कर्तुं प्रकृष्टमिह धीमहि मन्दधीभ्यां लोकानितो व्रततमन्तर भाव दृष्ट्या पापीय शस्त्र इमे रिपवोस्य यत्र तत्तस्मात् कारणात् वाम अमुष्य परमस्य विकुण्ठ भर्तुः मंदधीभ्यां वाम प्रकृष्टं कर्तुं इह धीमहि कथम धीमहि इतः लोकान् व्रजतम यत्र अंतर्भाव दृष्ट्या पापीयसः अस्य इमे त्रय रिपवः भवन्ति तत्र व्रजतम्। हे मूर्ख हो जे कारणले तिमीहरूलाई
तिमीहरूले हामीलाई यो वैकुण्ठमा जान दिएनौ, भगवानको सन्निधिमा जानलाई रोक्यौ, त्यस हुनाले तस्मात् कारणात् त्यही कारणले तिमीहरूलाई यो अब कल्याण गर्ने विचार गर्दै अमुष्य परमस्य विकुण्ठ भर्तु, जो प्रत्यक्ष दृष्टिगोचर भइबक्सिने भएका परमस्य सर्वोत्कृष्ट भइबक्सेका विकुण्ठ भर्तु वैकुण्ठनाथ भगवानको वैकुण्ठनाथ भगवानका जो तिमीहरू सेवक हौ, द्वारपाल हौ, जो मन्द बुद्धि भएका छौ, मन्द दिव्याम मन्दमती भएका तिमीहरूद्वारा वाम तिमीहरूद्वारा प्रकृष्टम कर्तुम, अर्थात् वाम भनेको तिमीहरूलाई, वाम भनेको तिमीहरूलाई चतुर्थीको अर्थमा पनि तिमीहरूलाई प्रकृष्टम कर्तुम, तिमीहरूको कल्याण होस् भन्ने विचार गरेर यह धीमहि, यो जो तिमीहरूले अपचार गर्यौ, भगवानको सन्निधिमा जान दिनलाई रोक्यौ, त्यस विषयमा धीमहि हामीले विचार गर्दछौँ कि तिमीहरूको कल्याण कसरी हुन्छ। त्यो कसरी कल्याण हुन्छ? इत लोकान व्रततम, यहाँबाट तिमीहरू संसारमा जाओ, यत्र जुन संसारमा अन्तर्भाव दृष्टिया भेद दृष्टिले यो मेरो यो पराई भन्ने जो विषम बुद्धिद्वारा, मेरो र तेरो भन्ने वैषम्य बुद्धिद्वारा, जहाँ पापीयस अस्य यो जीवको, अस्य पापीयस यो पापी जीवको इमे त्रय रिपव, यी तीनटा शत्रुहरू काम क्रोध लोभ, यिनी शत्रुहरू रहन्छन्, यी शत्रु हुन्छन्, त्यस्ता तिमीहरू लोकमा व्रजतम जाओ। यही नै हामीले चिन्ता गर्यौं तिमीहरूको कल्याणको लागि। यस प्रकारले जो अनिवार्य श्राप हो दिबक्ष्यो, तेषाम इतिरितमुभौ अवधार्य घोरम तम ब्रह्मदण्ड मनिवारणमस्त्र पूगैः सद्यो हरेरनुचरा उरु बिभ्यतस्तत पादग्रहावपतता मतिकातरेण। तेषाम, ती सनकादि मुनिहरूद्वारा, तेषाम अस्त्रपूगैः अनिवारणम, इतिरितम तम घोरम ब्रह्मदंडम अवधार्य उभा हरे अनुचरौ, उभौ हरे अनुचरौ सद्यः उर्बिभ्यतः अतिकातरेण, सद्यः उभौ हरे अनुचरौ उर्बिभ्यतः अतिकातरेण तत्पादग्रहौ अपतताम, तत्पादग्रहौ अपतताम, अर्थात तम, त्यो जो अभिशाप हो, अस्त्रपूगहि अनिवारणम, अस्त्र समूहले पनि जसलाई छेक्न सकिन्न, छेकबार गर्न सकिन्न, रोक्न सकिन्न, जो वचनबाट निक्ल्यो त भइहाल्यो, अस्त्र समूहद्वारा पनि जसलाई रोक्न सकिन्न, त्यस्तो तेषाम इतिरितम, ती सनकादि मुनिहरूले यस प्रकारको जो जहाँ गएर तिमीहरूलाई यी काम क्रोध लोभले सताउनेछन्, त्यस्ता लोकमा संसारमा तिमीहरू झट्टै जाओ भनेर लोकान व्रत भनेर जो श्राप दिबक्स्यो, जुन श्रापलाई अस्त्र समूहहरूले पनि रोक्न सक्दैन, त्यस्तो तम घोरम ब्रह्मदण्डम, त्यो घोर जो ब्राह्मणहरूको श्राप हो, त्यसलाई अवधार्य सुनेर सद्य झट्टै तत्काल नै हरे उभौ अनुचरौ, भगवान हरिका चाहिँ दुईटै जय विजय द्वारपालहरू हुन्, तिनीहरूले उरु बिभ्यत, साह्रै डराउँदा छँदा अतिकातरेण अत्यन्त थर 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 काम्दै तत्पादग्रहौ अपतताम, ती सनकादि कुमारहरूको चरण छुँदै छुँदै चरणमा लम्बेतान सुते, अर्थात्
प्रणिपात गरे, पाउमा परे प्रभु क्षमा गरिबक्सोस्, क्षमा गरिबक्सोस्, हामीहरूले प्रमाद गऱ्यौँ, गल्ती गऱ्यौँ, माफ गरिबक्सोस् प्रभु, हाम्रो कल्याण कसरी हुन्छ भनेर रुन थाले। भूयादघोनि भगवद्भिरकारि दण्डो यो नौ हरेत सुरहेलनमप्यशेषम् मा भो नुतापकलया भगवत् स्मृतिघ्नो मोहो भवेदिहतु नौ व्रजतो रधोधः। मुखबाट अभिशाप त आइहाल्यो, बरु धनुबाट छुटेको बाण फर्कला, मुखबाट छुटेको बाणी फर्कँदैन। त्यस हुनाले हामीले ठुलो अपराध गर्यौं प्रभु भनेर उनीहरूले क्षमा माग्दैछन्। भगवद्भिः अर्थात भगवद्भिः, भगवद्भिः अघोनि नौ यह दंडः अकारी भूयात, यो दंडः नौ अशेषम सुरहेलनम हरेत तथापि तू बह अनुताप कलया बह अनुताप कलया नौ इह भगवत स्मृतिघ्नः मा भवेत्। हे प्रभु, भगवद्भिः यह अघोनि दंडः अकारी। हे प्रभु, भगवद्भिः हजुरहरू सनकादि कुमारहरूले न हामी प्रति कस्ता हामी अघोनी पापले युक्त भएका, अगवर्ती पापवर्ती अपराधले युक्त भएका त्यस्ता हामीहरूमा यह दण्ड जुन दण्ड अकारी जो दण्ड हजुरहरूले दिइबक्स्यो त्यो होस् त नि, भूयात त्यो दण्ड रहोस्। जो यह जुन दण्डले नौ अशेषम सुरहेलनम हामीहरूको सबै जो देवताहरूको तिरस्कार, भगवत तिरस्कार आदि जो अपराध हो त्यस पापलाई हरेत भने दूर गरोस्। तू तर बह अनुताप कलया हजुरहरूको जो हजुरले दिएको यो श्रापले पश्चाताप निमित्त भएको, अनुताप निमित्त भएको, कृपा निमित्त भएको, हजुरले श्राप दिएर नि व्यर्थ श्राप दियो भन्ने यस्तो हजुरहरूमा मनमा त्यो भाव होस्। त्यस अनुताप कलया त्यो अलिकता लेसले अधोधा व्रजतः तल तल निरन्तर नीच नीच योनिमा जानी भएका नौ हामीहरूलाई यो संसारमा नीच नीच योनिमा अध जाँदा पनि भगवत स्मृतिघ्नः मा भवेत्, भगवानको स्मरणलाई नाश गर्ने वाला नहोस्। अर्थात जसरी भए पनि भगवानको स्मृति बनोस्, प्रेमले भए पनि विरोधले भए पनि भगवानको स्मृति होस्, अर्थात प्रेमले होस् भन्ने उनीहरूको अभिप्राय। हे प्रभु, हजुरले जो घोर दण्ड यहाँ दासलाई दिइबक्स्यो, जुन देवताहरूको अपमान गर्ने रूप जो पाप हामीद्वारा भइराख्दछ त्यसलाई त्यो श्रापले त्यसलाई दूर गरोस्। जे गरे पनि बह अनुताप कलया हजुरहरूले दिएको श्रापमा अनुताप भनेको कृपा निमित्त, अनुताप भनेको गरेर गल्ती गरे भन्ने रूपले, अनुताप भनेको पछि पछुतो मान्ने रूपले,
सानो अपराधमा ठुलो दण्ड दिए भन्ने यस्तो हजुरको मनमा भावना आएर हाम्रो कल्याणको पनि कृपा हजुरद्वारा बनोस्। त्यही अलिकता लेसले अधोध व्रततः तल तल जाने भएका यस्ता हामीहरूलाई हजुरहरूद्वारा यो कृपा होस् कि तल तल योनिमा गए पनि इह यो संसारमा नीच योनिमा जाँदा भगवत स्मृतिघ्नः मा भवेत्, भगवानको स्मरण नाश गर्ने भएको जो मोह हो त्यस्तो मोह नहोस् प्रभु। भगवानलाई बिर्साउने त्यस्तो दुर्बुद्धि नहोस्, भगवानलाई सम्झाउने त्यस्तो अनुग्रह होस् भनेर सनकादि कुमारहरूका पाउमा परेर अनुतापपूर्वक तिनीहरूले भन्दै थिए। त्यही बेलामा एवं तदैव भगवान अरविन्दनाभ स्वानां विबुद्ध सदतिक्रममार्य हृदयः तस्मिन् ययौ परमहंस महामुनीनां अन्वेषणीय चरणौ चलयन् सहस्रिः। एवं स्वानां सदतिक्रमं तदैव विबुद्ध आर्यहृद्यः सहस्रिः अरविन्दनाभः परमहंस महामुनीनाम् अन्वेषणीय चरणौ चलयन् तदैव तस्मिन् ययौ। हे ब्रह्मादि देवता हो, त्यति बेलै जब सनकादि कुमारहरूले श्राप दिई बक्स्यो, द्वारपालहरूले पादग्रहो अपतत्तावती कातरेण उहाँहरूको चरणमा अत्यन्त कातर भएर साष्टाङ्ग प्रणाम गर्दै प्रभु यो श्रापको मुक्ति उपाय कसरी हुन्छ भनेर जब उनीहरू पश्चाताप गर्दै थिए, हे प्रभु भगवानको स्मृतिलाई नाश नगरोस् यो मोहले, यो जो मोह छ त्यो मोहले भगवानको स्मरणलाई नाश नगरोस् भनेर पश्चाताप गर्दै थिए। त्यति बेलै तदैव एवं यस प्रकारले तदैव त्यति बेला नै एवं स्वानां सदतिक्रमं तदैव विबुद्ध, त्यति बेलै इत्थम यस प्रकारको आफ्ना भक्तहरू सेवकहरूको आफ्ना द्वारपालहरूद्वारा सदतिक्रमम महापुरुषहरूको अपराध भएको विबुद्ध जानी बक्स्यो र त्यति बेला आर्य हृदय ज्ञानी भक्तहरूका सर्वस्व भइबक्सेका अत्यन्त मन पर्ने भएका भक्तहरूको हृदय भनेको हृदयको कुरालाई जान्ने मनोज्ञ जो भगवान भइबक्सिन्छ, सहस्त्री लक्ष्मीले सहित भएर, त्यहाँ त लक्ष्मी सहित नभए त अनर्थ हुन्छ, लक्ष्मी सहित भएर जो अरविन्दनाभ भगवान अरविन्दनाभ कमलनयन भगवान जो भइबक्सिन्छ, जो परमहंस महामुनीनाम अन्वेषणीय चरणौ, परमहंस महामुनि द्वारा खोजिने अन्वेषणीय गवेषणीय सबैले खोजिने भगवानका चरण कमल हुन्। त्यस्ता दिव्य चरण कमल भएका भगवान श्रीमन्नारायण जो भक्तहरूद्वारा चिन्तनीय चरण कमल छन्, जसका त्यस्ता भगवान लक्ष्मीका साथमा चलयन आउँदै त्यहाँ हिँड्दै अर्थात मेरो चरणको दर्शन गर्नलाई आएका भक्तहरूको जो यिनीहरूले त्यो मनोरथलाई प्रतिघात गरे, त्यसको क्रोधलाई
तिनीहरूलाई देखाएर शान्त गराउँदछु भन्ने सोचेर भगवान त्यति बेला गरुडमा आइबक्सेन, अर्थात् चलयन भनेको आफ्ना पाउद्वारा नै त्यहाँ आउँदै छँदा तस्मिन त्यो सातौं जो द्वार हो त्यो गोपुर द्वारमा भगवान ययौ आइबक्सियो, अर्थात् लक्ष्मी सहित आइबक्सियो। यसले के सिद्ध हुन्छ भने युगल नै प्राप्य हो, मिथुन नै प्राप्य हो। चलयन सहस्री लक्ष्मी सहित त्यहाँ आइबक्सियो जहाँ जय विजय थिए, जहाँ सनकादि कुमारहरू थिए। यसले के सिद्ध भयो भने उनीहरू दर्शन गर्न आएकालाई भगवान लक्ष्मी सहित नारायण त्यहाँ आइबक्सियो। युगल दम्पति नै प्राप्य हो, उपास्य हो भन्ने देखाउनको लागि। र आमाको सामने भयो भने क्रोध शान्त हुन्छ। भगवान एक्लै आउने भने अझ घोर दण्ड दिइबक्सिन्थ्यो जय विजयलाई। भगवानको क्रोध शान्त हुन्थ्यो त्यस हुनाले आमाको सन्निधिमा कोप शान्त हुन्छ भन्ने देखाउनको लागि सश्रीक त्यहाँ भगवान आइबक्सियो, यो देखाइबक्सिएको हो। अब आज हिरकं तं त्वागतं प्रतिहृतौ पहिकं स्वपुंभिस्ते चक्षताक्ष विषयं स्वसमाधिभाग्यं हंसस्त्रियोर्व्यजनयो शिववायुलोलत शुभ्रात पत्र शशिके सरसीकराम्बुम्। जय श्री नारायण।